सम्माननीय सभामुख महोदय, नेपालमा न सडक मार्ग सुरक्षित छ न हवाई मार्ग। सडक मार्गबारे पनि मिहिन ढङ्गले छलफल गर्नुपर्ने आवश्यक भइसकेको छ। अब आजको कार्यतालिकामा हामी हवाई सुरक्षाका बारेमा चर्चा गर्दैछौँ। नेपालमा हरेक वर्ष एकपछि अर्को विमान दुर्घटना भइरहेको विषयमा यो सदन जानकार नै छ। धेरै पटक यो सदनमा धेरै मान्यज्यूहरूले विषय उठान गर्नु पनि भएको छ। विषयवस्तुको गाम्भीर्यतालाई हेरिकन नेपालको हवाई क्षेत्रलाई कसरी सुरक्षित बनाउने हो, संसदमा मिहिन ढङ्गले छलफल गर्न यो विषयमा जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव पेश गरेको छु। छलफल चलाइदिनु भएकोमा सम्माननीय सभामुख महोदयलाई हार्दिक धन्यवाद दिँदै सम्पूर्ण मान्यज्यूहरूलाई यो छलफलमा सहभागी हुनको लागि आह्वान पनि गर्न चाहन्छु। सभामुख महोदय, म अब विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। म आज दुईटा कोणबाट यो विषयमा प्रवेश गर्न चाहन्छु। एउटा सुरक्षा मापदण्डबारे, अर्को नेपालको हवाई क्षेत्र यूको कालो सूचीमा परेको बारे। पहिलो यो सुरक्षाबारे चर्चा गरौँ। सामान्यत विश्वभरि नै हवाई यातायात अन्य यातायातको तुलनामा सुरक्षित मानिन्छ। तर नेपालको सन्दर्भमा तुलनात्मक रूपमा सुरक्षित भनिएको हवाई क्षेत्रमा हरेक वर्ष एउटा न एउटा दुर्घटना भइ नै रहेको छ। दुर्घटना हुनुका थुप्रै कारणहरू पनि छन्। ती कारणहरू के हुन् भन्ने पनि सरकारलाई थाहा छ। तर ती कारणहरू थाहा पाएपछि पनि सरकारले समस्या समाधान गर्न गम्भीर भएर लागिरहेको देखिँदैन। म उदाहरणसहित नै मन्त्रीज्यूलाई प्रश्न सोध्न चाहन्छु। नेपालमा हवाई दुर्घटना हुँदा धेरैजसो मौसमलाई दोष दिइन्छ। बादलमा पसिएर विमान ठोकियो भन्ने किसिमको कुराहरू धेरै सुनिन्छ। मेरो पहिलो प्रश्न छ मन्त्रीज्यूलाई, यो नेपालको जस्तो छिनछिनमा मौसम बदलिरहने देश त अरू पनि होलान्, अन्त चाहिँ दुर्घटना नहुने, नेपालमा चाहिँ दुर्घटना भइरहने, यो कसरी भयो? मौसमको प्रतिकूलताको असर कम गर्न सक्ने उपायहरू, प्रविधिहरू कत्तिको प्रयोगमा आएका छन्, आउने गरेका छन्, के छन् स्थिति? मन्त्रीज्यूबाट म जवाफ चाहन्छु। दोस्रो प्रश्न मेरो मन्त्रीज्यूलाई, नेपालमा प्रायः जसो पाइलटहरूले यो भिएफआर फ्लाइट गर्छन्। मौसम सफा हुँदा त ठिकै हो, तर भिएफआर फ्लाइटमा पनि सधैँ जसो चाहिँ यो भिजुअल मेट्रोलोजिकल कन्डिसन मेन्टेन गर्न नसकिने र पाइलटहरू चाहिँ भिएफआर इन्टु आइएमसी यो इन्स्ट्रुमेन्ट मेट्रोलोजिकल कन्डिसन गर्न बाध्य भएको कुरा पाइलटहरूले गर्नुभएको छ। यसलाई नियन्त्रण गर्नको लागि के गर्नु भइरहेको छ, के भइरहेको छ? प्रतिकूल मौसममा यो आइएफआर फ्लाइट अनिवार्य किन नगराएको, यसको बारेमा म जानकारी चाहन्छु। मेरो तेस्रो प्रश्न छ मन्त्रीज्यूलाई, यो आइएफआर जुन मैले भनिरहेको छु, एउटा प्लेन उड्दा बेलादेखि ल्यान्ड गर्दासम्म सुरक्षित अल्टिट्युडमा मौसम जस्तोसुकै भए पनि आफ्नै सेफ रुटमा चलिरहन्छ यो आइएफआर फ्लाइट चाहिँ। त्यसो हुँदाखेरि कुनै डाँडा पाहाडमा ठोकिने डर पनि हुँदैन। यस्तो सुरक्षित विधि हुँदाहुँदै किन बाध्यकारी नबनाइएको, यसको बारेमा मन्त्रीज्यूले के जवाफ दिन चाहनुहुन्छ? त्यस्तै मेरो अर्को प्रश्न छ, चौथो प्रश्न, आइएफआर फ्लाइटको लागि नेपालमा धेरै हवाई रुटहरूमा इन्स्ट्रुमेन्ट फ्लाइट रुट नै छैन भन्ने कुराहरू आइरहेका छन्। रुट नै रहेन रहेछ, यो पाइलटहरूले भन्नुभएको छ। नयाँ एयरपोर्टहरू बनाउने, विस्तार गर्ने भन्दा महत्त्वपूर्ण काम त यो दुर्गम क्षेत्रहरूमा जहाँ हवाई दुर्घटनाहरू भइरहेका छन् त्यहाँको इन्स्ट्रुमेन्ट फ्लाइट रुट बनाउने होला नि। यो रुट किन नबनाइएको, एयरपोर्टको एक्सटेन्सन एयरपोर्टहरू निर्माण गर्नुभन्दा सुरक्षामा किन ध्यान नदिएको, यसको बारेमा म जवाफ चाहन्छु। मेरो पाँचौँ प्रश्न छ मन्त्रीज्यूलाई, पाइलटहरूले आफ्नो यो रेडियल पोजिसन अनि सिचुएसनल अवेरनेसको लागि चाहिँ विशेष गरी दुर्गम एयरपोर्टहरूमा जाँदाखेरि यो नेभिगेसन एड्सहरू एकदमै धेरै महत्त्वपूर्ण हुँदो रहेछ, एकदमै थोरै रहेछ हाम्रो नेभिगेसन एड्सहरू। यसको लागि सरकारले लगानी किन नगरेको, एयरपोर्ट एक्सटेन्सन गर्ने, नयाँ नयाँ एयरपोर्ट थप गर्ने भन्दा सुरक्षित बनाउने सवालमा सरकारले नेभिगेसन एड्सहरू थप्नमा किन लगानी नगरेको, यसको बारेमा म मन्त्रीज्यूलाई प्रश्न सोध्न चाहन्छु। त्यस्तै मेरो अर्को पनि प्रश्न छ, जस्तो यो चराहरू ठोक्किएर धेरै विमानहरू चाहिँ दुर्घटना भएको उदाहरणहरू हामीले पाएका छौँ। प्रविधि छ नि, हाम्रो नेपालको आकाशमा मात्रै एयरपोर्टमा मात्रै चरा ठोक्किने हुन्छ, हाम्रो आकाशमा मात्रै चरा उड्ने त होइन होला, संसारका अन्य एयरपोर्टमा पनि चरा उड्छन् होला, प्रविधिहरू छन्। ती प्रविधिहरू अहिलेसम्म किन चाहिँ इन्स्टल नगरेको, मेरो मन्त्रीज्यूलाई अर्को पनि प्रश्न हो। अब मेरो छैटौँ प्रश्न छ, यो एटिसीको क्षमतामाथि पनि प्रश्न चाहिँ उठिरहेको छ। एयर ट्राफिक कन्ट्रोलर जो हट सिटमा हुन्छ उसको भूमिका पनि पाइलटको जत्तिकै महत्त्वपूर्ण हुन्छ। जो यहाँ के छ भनेदेखि, एटिसीको कन्ट्रोल रुममा एउटा विषय आएको छ, लाइसेन्स नभएका केही समय चाहिँ तालिम गरिरहेका का तालिम गरेर त्यो ओजेटी अथवा सामान्य तालिम गरेर लाइसेन्सै नभएका व्यक्तिहरू पनि एटिसीको हट रुममा गएर हट सिटमा गएर बसेको भन्ने कुराहरू आइरहेका छन्। यो म एउटा उदाहरण पनि दिन चाहन्छु, युएस बाङ्लाको जुन चाहिँ दुर्घटना भएको थियो त्यो दुर्घटना भएको बेला एउटा अडियो बाहिर आएको थियो जसमा चाहिँ यो रनवेमा कन्फ्युजन भएको एटिसीको रनवे एटिसीले भन्ने बेला रनवेको बारेमा कन्फ्युजन भएको भन्ने कुरा प्रश्नसँग सुनिन्छ। त्यहाँनिर रनवे 02 र 20
सन्दर्भमा कन्फ्युजन भएको कुरा चाहिँ प्रश्नसँग सुनिन्छ, यो रिपोर्टमा पनि आएको छ। यसको मतलब एटिसीमा जो बस्छ उसको पनि चाहिँ नि प्रभावकारिता अथवा उसको पनि क्षमतामा प्रश्न गर्नुपर्ने बेला हो कि होइन, यसको बारेमा मन्त्रीज्यूले कसरी हेरिरहनु भएको छ? यसको बारेमा यो सुरक्षा सम्झौता गर्ने विषय पक्कै होइन मन्त्रीज्यू, यसको बारेमा के छ बताइदिन अनुरोध पनि गर्न चाहन्छु। मेरो अर्को सातौँ प्रश्न छ, यो एयरपोर्टको चार्ट जुन चाहिँ एयरपोर्टमा के परिवर्तन भयो, के कन्स्ट्रक्सन भइरहेको छ त्यसको बारेमा पनि हरेक समय चेन्ज भएको बेलामा अपडेटहरू दिइरहनुपर्छ, तर एयरपोर्टको चार्ट पनि अपडेट हुँदैन भन्ने गुनासो छ। विशेष गरी यो हवाई यो हेलिकप्टर चाहिँ पाइलटहरू जो भिआफआर फ्लाइट गर्नुपर्छ हेरेर आफैले अब कहाँ कहाँ बादल छ कहाँ कहाँ पहाड छ हेरिकन चाहिँ हवाई जहाज चलाउनु पर्ने हुन्छ, त्यस्तो बेलामा तारहरू कहाँ छन् के छ, यो भिआफआर चार्ट अपडेट नभएको कारणले समस्या भइरहेको छ भनेर हेलिकप्टर उडाउने पाइलटहरूले भन्नुभएको छ। यो चार्ट अपडेट नभएको विषयमा के हो मन्त्रीज्यूसँग म जवाफ चाहन्छु। अब अर्को विषय छ, आठौँ प्रश्न हो यो मेरो, पाइलटलाई पर्याप्त वेदर ब्रिफिङ नै हुँदैन भन्ने गुनासो छ। मौसम विभागले पर्याप्त रिपोर्टिङ दिन सकिरहेको छैन, कर्मचारी नै छैनन्, भ्याकेन्सी खुलाउँदा पनि जब अप्लाई गर्ने मान्छे नै भएन भन्ने कुरा आएको छ। यसको समाधानको लागि के पहल भइरहेको छ? अन्तर मन्त्रालय समन्वय गर्नुपर्ने विषय होला, अहिलेसम्म यो विषय उठान भइसके पछाडि हामीले धेरै अगाडि पनि विषय उठान गरेका थियौँ, के प्रगति भयो यसको बारेमा पनि म प्रगति विवरण माग गर्न चाहन्छु। मेरो नौ नम्बरको प्रश्न छ मन्त्रीज्यू, धेरै पाइलटहरू सँग कुरा गरे जो अहिले नेपाल बाहिर हुनुहुन्छ, अहिले चाहिँ यहाँ नेपालभित्र बसेको पाइलटहरूले हामीसँग इन्टरेक्सन गरेर ट्रु इन्फर्मेसन दिन चाहनु हुँदैन किनभने उहाँहरूलाई डर छ भोलि मैले भनेको थाहा पाएँ भने मलाई चाहिँ नि फायर गरिदिन्छ, मलाई चाहिँ पेल छ भनेर यहाँको पाइलटहरूले भन्नुहुन्न। यहाँको पाइलटहरू जो अहिले काम छोडेर विदेशमा जानुभएको छ उहाँहरूसँगको अन्तर्क्रियामा आएको विषय हो, उहाँहरूले भन्नुभएको छ नेपालमा जुन चाहिँ पाइलटको ट्रेनिङहरू हुन्छ त्यो पर्याप्त छैन, त्यो गुणस्तरीय छैन, सर्टिफिकेट लिनको लागि मात्रै तालिमहरू गराइन्छ भनेर। पाइलटको मात्रै कुरा छैन मन्त्री, यो चाहिँ एभिएसन इन्डस्ट्रीमा हरेक एक व्यक्तिले तालिम लिनुपर्ने हुन्छ, तर हरेक व्यक्तिले जो तालिम लिइरहनु भएको छ त्यो गुणस्तरीय तालिम छैन, सिर्फ सर्टिफिकेट लिनको लागि आफ्नो चाहिँ क्रेडेन्सियल बढाउनको लागि मात्रै तालिम भइरहेका छन्। तालिमको गुणस्तरीयमा चाहिँ प्रश्न उठेको छ, यसको बारेमा के छ म मन्त्रीज्यूसँग जवाफ माग गर्न चाहन्छु। यदि यो चलिहाल्छ नि जस्तो प्र्याक्टिकल गर्दाखेरि प्लेन चाहिँ यसरी घुमाउनु पर्नेमा सिधा घुमायो भनेदेखि त्यहाँ पनि त मिस्टेक हुन्छ नि, प्र्याक्टिकल गर्दाखेरि यति त सक्छ भनेर त्यो कन्सिडर गर्ने हाम्रो चाहिँ कल्चर छ, यो कल्चरमा स्ट्रिक्टनेस हुनु पर्यो। यो मन्त्रीज्यूसँग म एकदम स्ट्रिक्टली भन्न चाहन्छु, प्र्याक्टिकल एक्जामको चाहिँ स्ट्यान्डर्ड बनाउनु पर्यो। यो 2023 युको रिपोर्टमा पनि यो कुरा राम्रोसँग चाहिँ लेखेको छ, मन्त्रीज्यूले यो कुरा हेर्नु पनि होला, जहाँ चाहिँ के भनेको छ भने यो अनसाइट असेसमेन्ट भिजिटमा चाहिँ राम्रोसँग प्रश्न सोधेको कुरामा उत्तरै दिन जानेनन् भन्ने कुरा युको रिपोर्टमा लेखिएको छ। युका मान्छे आउँदाखेरि अनसाइट असेसमेन्टमा उत्तर दिन नसक्नेले प्र्याक्टिकल एक्जाम कसरी पास गरे? कहिले कहिले त फेल हुन्छन् होला नि, फेल भएको कुरा आउँदैन कहिले पनि, त्यसैले यो विषय के हो, यो एक्जामहरू चाहिँ स्ट्रिक्ट हुनु पऱ्यो भन्ने कुरा पनि म मन्त्रीज्यूसँग अनुरोध गर्न चाहन्छु, र प्रश्न पनि छ मेरो यसै सवालमा। त्यस्तै मेरो दसौँ नम्बरको प्रश्न छ, हवाई क्षेत्रमा कामको सानो काम गर्नेदेखिको चाहिँ भूमिका निकै महत्त्वपूर्ण, सानो होस् या ठुलो काम गर्ने सबैको भूमिका एकदमै महत्त्वपूर्ण हुन्छ, एउटा पिन ओरको परो सार्दा पनि यो चाहिँ संवेदनशील हुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। अब यस्तो जो कसैको पनि गल्ती हुनसक्छ, यस्तो सिस्टममा कसैको गल्ती यदि भइहाल्यो भनेदेखि त मेरो सिनियरले गल्ती गर्यो भनेदेखि मैले चाहिँ रिपोर्ट गर्ने भन्ने किसिमको कल्चर डेभलप गर्नुपर्ने हो नि, हुनुपर्ने हो नि। तर नेपालमा चाहिँ हाम्रो अब यस्तो इन्भाइरोमेन्ट छ कि सिनियरले गल्ती गरेको थाहा छ तर सिनियरको कम्प्लेन गर्नको लागि डर लाग्छ, किनभने भोलि सिनियरले थाहा पाएपछि पेलानमा परेर एकदमै जागिरै धरापमा हुने कारणले गर्दाखेरि त्यो जुनियरहरूले अथवा चाहिँ जो कसैले थाहा पाए पनि लगभग अब कम्प्लेन गर्ने मेकानिजम डेभलप नै भएको छैन, जुन चाहिँ गलत हो यो। त्यसैले म के सुन्न चाहन्छु भने यो हाजार्ड आइडेन्टिफिकेसन रिपोर्टिङ सिस्टम छ जुन युको रिपोर्टमा पनि लेखेको थियो यो चाहिँ एकदम फितलो छ भनेर, हाजार्ड आइडेन्टिफिकेसन रिपोर्टिङ सिस्टम कसरी प्रभावकारी बनाउने सोच्नु भएको छ यसको बारेमा म जवाफ चाहन्छु। एनोनिमस रिपोर्ट गर्दा पनि कुनै न कुनै तरिकाले थाहा भइहाल्छ नि भनेर थाहा पाएपछि सिनियरले चाहिँ नि अब पेल छ भनेर पनि गर्दैन नि, यो कसरी प्रभावकारी बनाउने सोच्नु भएको छ यसको बारेमा जवाफ दिनुहुन अनुरोध गर्न चाहन्छु। त्यस्तै अर्को चाहिँ यो विमानस्थल वरिपरि दमकल चाहिँ एकदम तैनात हुनुपर्ने, अब अस्ति सौर्य एयरलाइन्सको जुन दुर्घटना भएको छ 8 मिनटमा दमकल पुगेको थियो, पछि डिफेन्स चाहिँ नि 2 मिनटमा पुग्यो भनेर आएको मैले सुने, तर दमकल पुग्नु र दमकलले गएर काम गर्नु अलग कुरा हो मन्त्रीज्यू। त्यसैले यो विषयमा के जवाफ दिन चाहन्छु, त्यो लापरवाही गर्नेलाई के कारवाही भयो? त्यस्तै मेरो अर्को प्रश्न छ, सोही फ्लाइटको सवालमा विमान कम्पनीका कर्मचारी बाहेक त्यो फेरि फ्लाइट थियो मेन्टेनेन्स फ्लाइटको लागि जाने, त्यो फेरि फ्लाइटमा पनि अरू यात्रुहरू पनि समावेश थिए, यो अनुमति कसले दियो,
ती अनुमति दिएकाहरूलाई कारवाही भयो कि भएन, यसको बारेमा पनि मेरो प्रश्न छ। त्यस्तै 13 नम्बरमा मेरो अर्को प्रश्न छ, विमानस्थल नजिकै आयल निगम छ, सौर्य एयरलाइन्सको दुर्घटना यदि त्यो आयल निगममा भइदिएको भए के हुन्थ्यो मन्त्रीज्यू? काठमाडौँ जलेर राख हुन्थ्यो। यति संवेदनशील विषयमा सरकार किन गहन भइरहेको छैन? मैले केही समय अगाडि सञ्चार माध्यममा सम्माननीय प्रधानमन्त्रीज्यूले यसको बारेमा चासो व्यक्त गरेको समाचारहरू पनि सुने, तर एउटा चाहिँ कहाँ यो पढेको पनि थिएँ, उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा आयल निगमका कार्यकारी निर्देशकले डिपो सार्नका लागि निगम तयारी अवस्थामा रहेको, तर क्यानले चाहिँ जग्गा उपलब्ध नगराएका कारणले गत वर्ष तयार पारिएको बजेट भएर पनि काम अगाडि बढाउन नसकेको बताउनु भएको थियो। यो विषय के हो? यस्तो संवेदनशील विषयमा यहाँको धारणा के छ? म जवाब चाहन्छु। त्यस्तै मेरो 14 प्रश्न छ, नागरिक उड्डयन प्राधिकरणको लापरवाही कतिसम्म छ भनेदेखि यही असार 27 गतेदेखि सञ्चालनमा आएको भक्तपुर स्थित नलिनचोकको हेलिपोर्टमा हेलिकप्टर उडान गर्दा हवाई सुरक्षामा उच्च जोखिम रहँदा रहँदै पनि नागरिक उड्डयन प्राधिकरणले उडान गर्न बाध्य बनाएको पाइलटहरूको आरोप थियो, यो विषय के हो? म चाहिँ जवाफ चाहन्छु। त्यसैले अब नेपालको यो अर्को विषयमा म दोस्रो खण्डमा प्रवेश गर्न चाहन्छु, नेपालको हवाई क्षेत्रलाई युको कालो सूचीमा पारेको विषय उठान पनि गर्न चाहन्छु। मैले अहिले जे प्रश्न उठाएँ ती सबै विषयको नियमन गर्ने संस्था भनेको नागरिक उड्डयन प्राधिकरण हो। नेपालको नियमनकारी जिम्मेवारी पाएको संस्था नागरिक उड्डयन प्राधिकरणले हाल नियमनकारी जिम्मेवारीसँगै सेवा प्रदायक कामहरू पनि आफै गरिरहेको छ। नियमनकारी संस्थाले सेवा प्रदायक काम गर्न मिल्छ कि मिल्दैन? स्वार्थको द्वन्द्व हुन्छ कि हुँदैन? नियमन गर्ने संस्थाले विमानस्थल सञ्चालन गर्न मिल्छ? नियमन गर्ने संस्थाले अनि एयर नेभिगेसन सर्भिस प्रोभाइड गर्न मिल्छ? यस्तै धेरै एक्जाम कन्डक्ट गर्न मिल्छ? ट्रेनिङ दिन मिल्छ? यस्ता धेरै प्रश्नहरू छन्, यसका बारेमा मन्त्रीले जवाफ दिनुपर्छ। अब नागरिक उड्डयन को क्षेत्रमा चाहिँ आफ्नो मनलाग्दे हिसाबले चलाउने विषय पनि होइन मन्त्रीज्यू, यो अन्तर्राष्ट्रिय नागरिक उड्डयन प्राधिकरण अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठन आइकाओको निर्धारित नियम मापदण्ड बमोजिम चाहिँ सञ्चालन गर्नुपर्ने हुन्छ। आइकाओको सेफ्टी ओभरसाइट म्यानुअलमा क्लियरली एउटा कुरा लेखेको छ, म कोट गर्न चाहन्छु, म थोरै समय दिनुहोला सभामुख महोदय, एकदमै जरुरी प्रस्तावमा छौँ हामी। यहाँ के लेखेको छ भने अ क्लियर सेपरेसन अफ फङ्सन एन्ड रेस्पोन्सिबिलिटिज बिट्विन द रेगुलेटरी अथोरिटी एन्ड द सर्भिस प्रोभाइडर निड्स टु बी इस्टाब्लिस्ड इन्क्लुडिङ मेकानिजम्स टु अभोइड पर्सिभ्ड पोटेन्सियल अर एक्चुअल कन्फ्लिक्ट अफ इन्ट्रेस्ट। द रेगुलेटरी अथोरिटी एन्ड सर्भिस प्रोभाइडर सुड नट ओभरल्याप इन स्ट्रक्चर रेस्पोन्सिबिलिटी अर फङ्सन। यो कुरा आइकाको ओभरसाइट म्यानुअलमा लेखेको छ सभामुख महोदय, यो कुरा मन्त्रीज्यूलाई म ध्यानकर्षण गराउन चाहन्छु। यो सन् 2013 अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठनको अडिटले औँलाएका उडान सुरक्षाका कमी कमजोरीहरू र नेपालका निरन्तर भएका हवाई दुर्घटना अनि अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठनका मापदण्डको परिपालनाको प्रभावकारितामा कमी र सेवा प्रदायक र नियामक काम एउटै सङ्गठनले गरेको कारणलाई चाहिँ आधार मानेर युरोपियन युनियनले 2013 डिसेम्बरदेखि चाहिँ नेपालको हवाई क्षेत्रलाई कालो सूचीमा राख्यो। अहिलेसम्म पनि त्यो कालो सूची चाहिँ यथावत नै छ। अब धेरै मन्त्रीज्यूहरूले, मसँग कुरा त लामै थियो तर धेरै मन्त्रीज्यूहरूले चाहिँ प्रमिस गर्दै, अहिले मान्यज्यूहरू हुनुहुन्छ यहीँ जो अहिले चाहिँ मान्यको रूपमा हुनुहुन्छ तर हिजो मन्त्रीको रूपमा हुनुहुन्थ्यो, उहाँहरूले धेरै ठाउँमा गएर प्रश्न प्रमिस गरेर आउनुभएको छ कि म नागरिक उड्डयन प्राधिकरणलाई सेवा प्रदायक र नियामकमा छुट्याउँछु भनेर। मैले एकजना मात्रैको कुरा गरेको छैन, धेरैजना मान्यज्यूहरू हिजो मन्त्रीको रूपमा हुनुहुन्थ्यो जसले प्रमिस गर्नुभयो, आज मान्यको रूपमा हुनुहुन्छ। अनि मन्त्री हुँदै गर्ने, प्रमिस गर्दै गर्ने र प्रमिस गरेर पुरा नगर्ने, पछि फेरि सांसद भएपछि फेरि त्यही प्रश्न गर्ने, यो कहिलेसम्म दोहोरिरहने? यो 2013 नै प्रमिस गर्दै आएको, राष्ट्रपतिदेखि नेपाल सरकारले एकदमै प्रमिस गर्दै आइरहेको कुरा कहिले हो? र म अन्तिममा म जोडेर सकिहालेँ सभामुख महोदय, 2076 सालमा राष्ट्रसभामा नागरिक उड्डयन प्राधिकरणलाई सेवा प्रदायक र नियामकमा छुट्याउने जुन विधेयक राष्ट्रसभामा दर्ता भएर विधायन समितिमा छलफल भएर सुझावसहित प्रतिनिधि सभामा पठाइएको थियो, प्रतिनिधि सभामा सूचीमा राखेर पनि छलफल गरिएन, अब त्यसका कारण विविध होलान्, तर तत्कालीन समयमा राष्ट्रसभामा दर्ता हुँदाखेरि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली नै हुनुहुन्थ्यो र संजोगवश अहिले पनि प्रधानमन्त्री चाहिँ सम्माननीय केपी शर्मा ओली नै हुनुहुन्छ। त्यसैले नैतिक हिसाबले पनि हिजो सम्माननीय प्रधानमन्त्रीज्यूले अगाडि बढाउनु भएको विधेयक अहिले पनि उहाँले नैतिक हिसाबले अगाडि बढाउनुहोस् र मन्त्रीज्यूले छिटै यो विधेयक संसदमा टेबल गर्नुहोस् भन्ने कुरा म अनुरोध गर्न चाहन्छु। समय धेरै भयो, अहिलेको लागि मैले यति नै राखेँ, धन्यवाद। माननीय
सम्माननीय सभामुख महोदय, अन्तर्राष्ट्रिय समुदायमा नेपालको हवाई क्षेत्र असुरक्षित मानिएको र यसमा सुधार गर्नुपर्ने विषयलाई सार्वजनिक महत्त्वको प्रस्तावको रूपमा संसदमा पेश गरेर अगाडि बढाइदिनु भएकोमा संसदलाई म धन्यवाद दिन चाहन्छु। साथै माननीय सुविता गौतमजीले राख्नुभएको यो प्रस्तावको समर्थन गर्दछु। विश्वभर हवाई क्षेत्रलाई सबैभन्दा छिटो, छरितो, सुरक्षित र भरपर्दो यातायातको क्षेत्र मानिन्छ, तर नेपालमा भने यसको ठ्याक्कै उल्टो भएको अवस्था छ। नेपालको अप्ठ्यारो भूसंरचना, अनिश्चित मौसम लगायत योभन्दा पनि अझै बढी उड्डयन प्राधिकरणको नियमनकारी कमजोरीको कारण चाहिँ वर्षेनी जस्तो हुने हवाई दुर्घटना ले गर्दाखेरि नेपालको हवाई क्षेत्र असुरक्षित मानिएको भनेर अन्तर्राष्ट्रिय समुदायले नै भनेको अवस्था छ। नागरिक उड्डयनका सम्बन्धमा अन्तर्राष्ट्रिय रूपमा युएनको स्पेसलाइज एजेन्सी आइका हो र इयुले नै कालो सूचीमा रहेको र यसलाई सुधार गर्नुपर्ने र साथसाथै नियमनकारी निकाय र यसको चाहिँ हाम्रो सेवा प्रदायक निकायलाई छुट्याउनु पर्छ भन्ने सुझाव दिएको छ। सन् 2000 हेर्दै गर्दाखेरि आजसम्म भएको नेपालमा भएको 14 हवाई दुर्घटनामध्येमा 13 दुर्घटना चाहिँ डोमेस्टिक एयरलाइन्सको भएको छ। यसले चाहिँ प्रष्ट रूपले के देखाउँछ भने नेपालको हवाई क्षेत्रमा पूर्ण रूपले संरचनागत सुधार गर्नुपर्ने आवश्यकता छ। आइकाओको 8 इन्डिकेटर्समध्ये 2 इन्डिकेटर्स जसमा चाहिँ अर्गनाइजेसन र अर्को चाहिँ हाम्रो एक्सिडेन्ट इन्भेस्टिगेसन दुर्घटना हुँदाको अनुसन्धानको पक्षमा हेर्ने हो भने ग्लोबल एभरेज जुन भनेर पर्सेन्ट तोकिएको छ त्योभन्दा धेरै कम मात्रामा हाम्रो जम्मा 21.7% चाहिँ रहेको अवस्था छ। अनुसन्धान गर्ने सम्बन्धमा अर्को पक्षमा म के भन्न चाहन्छु भने जब जब दुर्घटना हुन्छ तब एउटा समिति गठन हुन्छ, समितिले अध्ययन गरे जसो गर्छ र प्रतिवेदनमा हरेक पटक कि मानवीय त्रुटि भनेर लेखिन्छ कि त मौसमको खराबी भनेर औँल्याइन्छ, तर अन्य कारणहरू प्रविधिको कारण, उपकरणको अभावको कारण, एटिसीको कमजोरीको कारण, साथै लोडिङ नमिलेको कारण, यस्ता यस्ता कारणहरूलाई चाहिँ इन्भेस्टिगेट प्रपरली गरिँदैन। अर्को चाहिँ नेपालको रनवेमा पशु पन्छीको कारणले चाहिँ समस्या झेल्नु परेको भन्ने किसिमका गुनासोहरू पनि आइरहेका छन्। साथसाथै विमान चालकहरू, क्रू मेम्बर्सहरूले मौसम खराब छ है नउडाउँ है भन्दै गर्दा पनि एयरलाइन्सहरूले चाहिँ जबरजस्ती उडान भर्न खोज्ने, क्रू मेम्बर्सहरूको भनाइ नसुनिने, त्यसै कारण साथसाथै विमान चालक र क्रू मेम्बर्सहरूको मनोबल अभिवृद्धिको लागि चाहिँ उहाँहरूको मानसिक स्वास्थ्य, शारीरिक स्वास्थ्य, ड्युटी आवर्स साथसाथै पर्याप्त पारिश्रमिकको पनि सम्बोधन गर्न आवश्यक छ भनेर भन्न चाहन्छु। हरेक वर्ष जस्तो 1-2 दुर्घटना हुनु भनेको कम्प्लिटली यो एयरलाइन्ससँग रिलेटेड रेगुलेटरी सिस्टम फेलियर हो। यसको एउटै मात्र पहिलो प्राथमिकताको रूपमा अगाडि बढाउनु पर्ने समाधान भनेको यसको नियमनकारी निकाय र सेवा प्रदायक निकायलाई चाहिँ छुट्याउनु पर्छ। अर्को एउटा उदाहरण म यहाँ दिन चाहन्छु। जसरी हिटलरले अफ्रिकाको युद्ध हारेपछि वाटर कुलिङ सिस्टमलाई चाहिँ परिणत गरेर को सट्टामा चाहिँ उनले ओइल कुलिङ सिस्टम भएको गाडी बनाउनको लागि इन्जिनियर्सहरूलाई लगाएका थिए, त्यसरी नै हाम्रो नेपालको सरकारको कमान्डिङ सिस्टमले सम्पूर्ण स्टेक होल्डर्सलाई बोलाएर नियमनकारी निकाय, अथोरिटी, रेगुलेटरी बडिजलाई राखेर चाहिँ यो सुरक्षित बनाउ हवाई यातायात चाहिँ सुरक्षित बनाउनको लागि किन काम गर्न सकिरहेको छैन, नेपालमा जहाजहरू मर्मत गर्नको लागि प्रपर ह्याङ्गरको आवश्यकता कहिले महसुस हुन्छ, यसको तयारी के भइरहेको छ, क्यानले खालि चाहिँ यो लाइसेन्स मात्र प्रदान गर्ने हो कि यसको नियमन पनि हेर्ने हो, यसलाई सुरक्षित बनाउने हो भनेर पनि प्रश्न गर्न चाहन्छु। साथसाथै विमान चालकहरूको अनुभवलाई चाहिँ अवमूल्यन नगरियोस्, ज्ञानभन्दा ठुलो अनुभव हुन्छ, अनुभवी व्यक्तिहरूसँग सल्लाह क्यानले गरिरहेको छ कि छैन, नेपाल सरकारबाट यसको के कस्तो तयारी भइरहेको छ भनेर प्रश्न राख्दै म बिदा हुन्छु। धन्यवाद। आरसी विधेयक प्रमाणित भएको छ, यस कारण सबैजनालाई म कङ्ग्रेचुलेसन्स पनि भन्न चाहन्छु, केही कुरा त सेलिब्रेट गर्न सिकौँ। दोस्रो, यो एकदम महत्त्वपूर्ण प्रस्ताव छ, यसको समर्थन म जनाउन चाहन्छु र 3 विषयमा म केन्द्रित रहन चाहन्छु। एउटा, हामीले हरेकचोटि केही क्रास भयो भने एउटा आयोग बनाउँछौँ, त्यो आयो अनि हरेकचोटि फरक फरक आयोग बनाउँछ, अनि भनेपछि त्यो रिसर्च गर्ने मान्छे, त्यो बुझ्ने मान्छेको त्यो नलेज इन्स्टिट्युसनलाइज हुँदैन।
यो इन्डियामा पनि आइकाओको स्ट्यान्डर्ड्स एन्ड रेकमेन्डेड प्र्याक्टिससँग कम्प्लाई गर्नको लागि उनीहरूले सन् 2011 स्वतन्त्र अनुसन्धान गर्ने निकाय स्थापना गरेको थियो. त्यो हामीले पनि गर्नुपर्छ. दुर्घटना जाँचमा स्थानीय लाइक पर्मनेन्ट स्ट्रक्चर चाहियो कि हरेकचोटि एक्सिडेन्ट हुन्छ एउटा कमिटी बनाउँछ त्यो कमिटीले काम गर्छ उसले केही सिक्छ त्यसपछि अर्को कमिटी बनिहाल्छ. इन्स्टिट्युसनलाइजेसन अफ नलेज कहिले भएन. त्यसैले यो यसप्रति तपाईँको धारणा के छ पहिलो त्यो बुझ्न चाहन्छु. दोस्रो यो मेरो पूर्ववक्ता मान्यज्यूहरूले पनि राखिसक्नुभयो यो क्यानलाई स्प्लिट गर्न ढिलो भइसक्यो. यो पहिला विधेयक टेबल पनि भएको अप्पर हाउसबाट पास पनि भएको यो हाउसमा चाहिँ नि किन टेबल हुँदैन. यो नगरेसम्म यो त के भन्छ दुधको साँची बिरालो भने जस्तो भयो. आफैले होमवर्क पनि दिने आफैले मार्क्स पनि गर्ने अनि जहिले सयमा सय दिने होइन त्यस्तै भइरहेछ कि अहिले. यो जबसम्म सर्भिस प्रोभाइडर र मोनिटरिङ युनिटमा स्प्लिट हुँदैन कहिले पनि आफ्नो समस्याहरूलाई यो आएकाहरूको रिपोर्टले जुनसुकै प्रतिवेदनले दिए पनि यसलाई प्राथमिकतामा राखेर नसल्टाउने रहेछ. मैले अब यो आइकाओको यो यस्तो यस्तो भनिएको छ भनेर हरेक बुदा अङ्ग्रेजी र नेपालीमा उल्टा गर्दै म भन्दिनँ किनभने यो सबै प्रतिवेदन तपाईँसँग छ हामी सबैजनासँग छ. एउटा गुगल गऱ्यो भने सबै प्रतिवेदन छ त्यसको बुदा नम्बर 56, 57, 50 त्यहाँबाट हेर्ने हो भने यो अघि पनि राखिसक्नुभयो यो लाइसेन्सिङ प्रोभिजन भएन अर्गनाइजेसन स्ट्रक्चर जुन प्रस्ताव गरेको छ त्यो अनुसार अर्गनाइजेसन स्ट्रक्चर छैन एकदम धेरै प्रब्लम छ र यो हरेकचोटि यही कुरा औँल्याउने तर कहिले पनि सोल्युसन नदिने चाहिँ नि यो चाहिँ नि हामीले ब्रेक गर्नै पर्छ. र अर्को एकदम महत्त्वपूर्ण यो किन भइरहेछ होला भनेर मैले अध्ययन अलिकति गरेँ. यो एयरपोर्ट बनाउने एउटा लहर चलेको छ. हाम्रो मोर देन 75% अफ आवर एयरपोर्ट्स आर नट इन युज त्यो प्रयोगमै छैन होइन. तर एयरपोर्ट बनाउनमा ठुलो रकम छ. त्यो ठुलो भौतिक त्यो इन्फ्रास्ट्रक्चर प्रोजेक्टको करप्सन अमाउन्ट हेर्ने हो भने ठुलो अरबौँमा रकम आउँछ. साँच्चै नै अरबौँमा रकम आउँछ अनि रेगुलेटरी क्याप्चरको लागि सबैलाई पोलिटिकल दाम पैसाको दाम चढाएर त्यो प्लेसमेन्ट लिइन्छ. त्यो चाहिँ स्टप गर्नुपर्छ. र त्यो गर्दै गर्दाखेरि हरेक वर्ष फेरि मेन्टेनेन्सको लागि पनि पैसा जान्छ. भनेपछि जता पनि यो ठुलो यो रकम द रिजन यो क्यान स्प्लिट हुँदैन र विधेयक आइसकेपछि पनि टेबल किन हुँदैन. त्यसकारण म माननीय मन्त्रीज्यूलाई के भन्छु भन्दाखेरि अघि त शिक्षा मन्त्रीज्यूले हिजो चाहिँ नि राजनीति शिक्षालयबाट नसकेसम्म यो कहिले सुध्रिँदैन भनेर मन्तव्य दिनुभयो. आज चाहिँ नि प्रधानमन्त्रीले हस्तक्षेप गरे पनि जे गरे पनि त्यो हस्तक्षेप होइन भनेर पार्टीभित्र गाह्रो भयो होला आई अन्डरस्ट्यान्ड. तर जबसम्म यस्तो फन्डामेन्टल कुरामा आफ्नो ब्याकबोन बनाएर अडिग रहेर काम गरिन्न हुँदैन. तपाईँलाई पनि प्रेसर आउँछ होला यसमा ब्याकअप हो भनेर. तर तपाईँको साथ चाहिँ हामी छौँ. यो क्यानलाई स्प्लिट गर्नै पर्छ. यसमा जोबाट जतिसुकै प्रेसर आए पनि अडिग रहनु होला यसलाई स्प्लिट गर्नै पर्छ. हवाई क्षेत्र हाम्रो हवाई स्पेस निड्स टु बी सेफ. र यही भन्दै म शिक्षा मन्त्रीज्यूलाई पनि भन्छु किन आत्तिने भन्नुहोस् स्पष्ट अनुसार भन्नुहोस्. दलीय राजनीतिकरण जबसम्म शिक्षालयमा रहन्छ सुध्रिँदैन र त्यो हटाउने हो भनेर अडिग रहनुहोस्. जोसुकैको प्रेसर आओस् जोसुकैले जे भनोस् हामी आएको त जनताको मुद्दाको लागि हो एजेन्डाको लागि हो. त्यसकारण यसमा म माननीय मन्त्रीज्यूलाई पनि क्यान चाहिँ स्प्लिट गर्नै पर्छ. अब सेबोनको पनि विधेयक आयो सेबोन पनि त्यस्तै छ. सेबोनको धितोपत्रको अस्तिको विधेयकमा पनि त्यो स्प्लिट गर्नुपर्ने थियो स्प्लिट गर्ने भनेर लेखिया छैन. यो ठ्याक्क बिचबिचमा बिचौलिया छिर्छन् अनि बिगार्छन्. यो चाहिँ तपाईँले हुन नदिनुहोस् प्लिज. वी आर विथ यु. यो क्यान स्प्लिट गर्नुपर्छ हामी सपोर्ट गर्छौँ. धन्यवाद. एक दिन बिहान उठेर समाचार हेर्दा सडक दुर्घटनामा यतिजनाको मृत्यु भयो उतिजनाको मृत्यु भयो भनेर समाचारहरू देख्ने गरिन्छ. हुँदाहुँदा हरेक दिन सदनमा समेत सडक दुर्घटनाको कुराहरू उठ्न थालिसकेका छन्. सभामुख महोदय, हाम्रो देशमा सडक दुर्घटनाको स्थिति भयानक मात्रै होइन कहाली लाग्दो बनिसकेको छ. हिजो मात्रै एउटा राष्ट्रिय दैनिक पत्रिकाको फ्रन्ट पेजमा ठुलो अक्षरमै कहाली लाग्दो सडक दुर्घटना अकालमै गुमाए 12,000 ज्यान भन्ने शीर्षकमा कभर स्टोरी प्रकाशित भएको थियो. पछिल्लो 5 आर्थिक वर्षमा सवारी दुर्घटनामा परेर देशभरिबाट अकालमै ज्यान गुमाउने नागरिकहरूको सङ्ख्या 12,300 भन्दा बढी पुगिसकेको रहेछ. केन्द्रीय प्रहरी कार्यालयबाट प्राप्त 5 वर्षको तथ्याङ्कले हरेक वर्षमा 2,251 जनाले सडक दुर्घटनामा परेर ज्यान गुमाएको पुष्टि गर्छ.
पुष्टि गर्छ। उक्त अवधिमा भएको 107,000 भन्दा बढी दुर्घटनामा परेर 30,200 भन्दा बढी गम्भीर घाइते भएको उक्त तथ्याङ्कमा देखिन्छ। हुन त मैले यो सबै तथ्याङ्कहरू गत माघ 24 गते जरुरी सार्वजनिक महत्त्वको प्रस्तावका रूपमा दर्ता गर्दा पनि उल्लेख गरेको थिएँ, तर केही समय यताको बढ्दो सडक दुर्घटना र सडक सरकारले यस विषयलाई दिनुपर्ने गम्भीरताको साटो उल्टो उदासीनता देखाएको जस्तो देखिन्छ। सभामुख महोदय, यदि 5 वर्षमा 12,000 बढीले ज्यान गुमाए भने गत 10 वर्षमा 24,000 भन्दा बढीले ज्यान गुमाउनु परेको घटना हामी अगाडि स्पष्ट छ। हामीले धेरै नागरिकले ज्यान गुमाउनु परिरहेको घटनाको कुरा गर्दाखेरि भूकम्प र COVID-19 महामारीको उदाहरण दिने गर्छौँ, तर त्यसले भन्दा बढी सडक दुर्घटनामा धेरैले ज्यान गुमाउनु परेको छ, यसलाई हामीले खासै याद गरेको भने पाइँदैन। त्यसैले मेरो सरकारलाई एउटा प्रश्न पनि छ, सडक यातायात सुरक्षाका पर्याप्त पूर्वाधार र नीति नियम बनाउन अक्षम यो राज्यको कारण आफ्नो छोरा छोरी बुबा आमा र परिवारका अन्य सदस्य गुमाउनु पर्यो भन्दै राज्यले गरेको आफ्नो आफन्तहरूको हत्याको हिसाब र न्याय खोज्न आए भने सरकारसँग यसको जवाफ के छ? यो प्रश्न कस्तो हो भने जस्तो पनि लाग्छ होला, म यो अवगत गराउन चाहन्छु कि राज्यबाट नै संरक्षित दलाल र बिचौलियाको जालोले नेपालभरि 1,00,000 भन्दा बढी नक्कली लिखित र ट्रायल परीक्षा पास नगरेका व्यक्तिका नाममा लाइसेन्स जारी भएको प्रकरण बाहिर आइसकेको छ। त्यो पनि यस सडक दुर्घटनाको एउटा प्रमुख कारण हो। समयमै सडक पुल लगायतका भौतिक पूर्वाधार सम्पन्न नगर्ने मन्त्रालयदेखि लिएर सडक सुरक्षाका उचित मापदण्ड सडकमा नराख्ने विभागदेखि लिएर रोड लगायतका यातायात पूर्वाधार बनाउँदा राज्यको सम्पत्ति अपचलन र भ्रष्टाचार गरी कमसुल पूर्वाधार निर्माण गर्ने सबैजना यस कार्यमा संलग्न छन्। त्यसैले यी सबैले सडक दुर्घटनाबाट मृत्यु हुने नागरिकहरूको दोषको भागेदारी हुँदै म भनेर दुर्घटनालाई रोकथाम र न्यूनीकरण गर्नका निम्ति के गर्नुपर्छ भनेर जुट्ने बेला आइसकेको छ। सभामुख महोदय, हिजो मात्रै गृहमन्त्रीज्यूले सडक सुरक्षा परिषद, सडक विभाग, मन्त्रालय, प्रहरी लगायतका सरकारवाला जिम्मेवार निकायहरूलाई डाकेर सडक दुर्घटना न्यूनीकरणका लागि सबैले आफ्नो ठाउँमा काम गर्नुपर्ने भनेर उठाउनु भएको कुरालाई म स्वागतसम्म गर्न चाहन्छु। तर हरेक वर्ष दसैँ तिहार र छठ पर्वको बेलामा पारेर सडक यातायातलाई सुरक्षित र सुव्यवस्थित बनाउन गरिने यी पहल ठिक्क पार्नका लागि गरिएका जस्तो मात्रै पनि नहुन्। सडक दुर्घटना वर्षैभरि हुने गर्छ, अझ बर्खायाममा बाढी पहिरोका कारणले बाटो बिग्रिएर अझ बढी दुर्घटना हुने जोखिम हुँदा यो समस्यालाई सूक्ष्म अध्ययन गरी दीर्घकालीन समाधानका उपाय ल्याएर कार्यान्वयन गर्नुपर्नेमा म सभामुख मार्फत सरकारलाई जोरदार माग समेत गर्न चाहन्छु। सभामुख महोदय, सडक दुर्घटना रोकथाम र न्यूनीकरणका निम्ति म आज सरकारलाई 4 सुझाव समेत दिन चाहन्छु। पहिलो, पूर्वाधारको अवस्था, सवारी साधनको अवस्था, सवारी चालकको अवस्था, मौसम र दुर्घटनापछिको व्यवस्थापन सबैलाई पर्याप्त अध्ययन गरेर सम्बोधन गर्ने हिसाबले रणनीति नै बनाएर अगाडि बढाइयोस्। दोस्रो, यातायात सुधार सुझाव कार्यदलले 2080 माघ 19 गते सरकारलाई बुझाएको प्रतिवेदनमा भएका सिफारिसहरू यथाशीघ्र कार्यान्वयनमा ल्याइयोस्। तेस्रो, जथाभावी डोजर लगाएर खनिएका स्थानीय सडकहरूले दुर्घटना निम्त्याउने गरेका छन्, तसर्थ सडक निर्माण गर्दा गर्नुपर्ने वातावरणीय प्रभाव मूल्याङ्कन। सामान्य सभामुख महोदय, अहिलेसम्मको प्र्याक्टिसमा समय 5 मिनट भन्ने बुझिएको थियो, अब सामान्य सभामुखज्यूले 3 मिनट भन्नुभयो भने म 3 मिनटमै आफ्नो कुरा सक्ने कोसिस त गर्छु। म विषयमा प्रवेश गर्नुभन्दा अगाडि सामान्य सभामुख महोदय, जरुरी सार्वजनिक महत्त्वको विषयमा बोल्न आएको छु, तर यहाँ केही मान्यज्यूहरूले आज दिनभरि अरूलाई डाम्ने र मिडिया खपततिर मात्र ध्यान गएको देख्दा उहाँहरूलाई यस्ता सार्वजनिक महत्त्वको विषयमा जनताको पक्षमा कुनै चिन्ता देखिँदैन, यसमा म दुःख व्यक्त गर्दछु। सामान्य सभामुख महोदय, माननीय सोभिता गौतमले प्रतिनिधि सभामा सभा नियमावली 2079 नियम 71 बमोजिम नेपालमा भइरहेको हवाई क्षेत्रको दुर्घटनालाई मध्यनजर गर्दै जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गराउनु भएको छ, यसलाई पूर्ण समर्थन जनाउँदै आफ्ना केही भनाइहरू राख्न चाहन्छु। सर्वप्रथम त हालै भएका दुर्घटनाहरूमा ज्यान गुमाउनु हुनेप्रति सबैप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। नेपालमा बढ्दै गएको हवाई दुर्घटनाले नेपालको हवाई यात्राको सुरक्षामाथि गम्भीर प्रश्न मात्रै उब्जेको छैन, यसले वर्षेनी
जनधनको अपूर्णनीय क्षति पुर्याउनका साथै पर्यटन व्यवसायमाथि पनि गहिरो चोट पुर्याएको, राष्ट्रको तत्काल र दीर्घकालीन आर्थिक क्षति पुर्याएको छ। नेपालको हवाई सेवाको व्यवस्थापन र नियमनमाथि संसारभरबाट विश्वास र भरोसा टुट्दै गइरहेको बेला अस्ति भदौ 11 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हङकङको उडान भर्दै गरेको नेपाल वायुसेवा निगमको जहाज ग्राउन्डेड गरी मर्मत गर्दा समेत प्राविधिकबाट गम्भीर त्रुटि हुन आएको समाचारले नेपालको हवाई सेवामा हुने र गरिने लापरवाहीको थप लज्जित बनाएको छ। यस्ता खालका घटनाले नेपालको हवाई क्षेत्र असुरक्षित छ भन्ने भाष्यलाई झन बलियो बनाएको छ। सभामुख महोदय, विश्वभरि नै अन्य यातायातको तुलनामा हवाई यातायातलाई सुरक्षित मानिन्छ, तर नेपालमा भने हरेक वर्ष जस्तो हवाई दुर्घटनाहरू भइरहेका छन्। नेपालको हवाई दुर्घटनामा नियमनकारी निकायको कमजोरीको कारणले प्राविधिक त्रुटि भइरहने, मानवीय लापरवाही हुने र सम्बन्धित नियमनकारी निकायको लापरवाही पनि यसका कारक बन्दै आएको तथ्य सार्वजनिक भएको छ। यस्तो अवस्थामा पनि सरकार किन गम्भीर छैन, यो आफै एउटा गम्भीर सार्वजनिक महत्त्वको प्रश्न बनेको छ। सभामुख महोदय, हवाई दुर्घटनाको छानबिन आयोगमा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भएका व्यक्तिहरूलाई नियुक्ति गरिन्छ। हालको छानबिन समितिमा एयरक्राफ्ट मेन्टेनेन्समा कामै नगरेका पुल्चोक क्याम्पसका प्रोफेसरलाई कसरी नियुक्ति गरियो? उक्त CRJ-200 जहाज उडाएका नेपाली पाइलटहरू किन राखिएन? यो आफ्नो गल्ती ढाकछोप गर्ने आयोग हो, यसमा सरकारको ध्यान जाओस्। म सरकारसँग भविष्यमा छानबिन आयोगमा योग्य र विज्ञलाई मात्र नियुक्त गर्न माग गर्दछु। त्यस्तै हवाई सुरक्षामाथि यतिका प्रश्नहरू खडा हुँदा र चुनौती देख्दा देख्दै नेपाल सरकारले अहिलेसम्म हवाई सम्बन्धी विद्यमान पुराना कानुनको किन पुनरावलोकन गर्दैन, किन नियमनकारी निकायलाई प्रभावकारी बनाउन चासो गर्दैन, किन हवाई सुरक्षालाई बलियो बनाउन संयन्त्रमा सुधार गर्नतिर अग्रसर छैन? यी प्रश्नहरूले नेपालको हवाई सेवा सम्बन्धी व्यवसायलाई सरकारले कमिसन र भ्रष्टाचारको स्रोत बनाइरहेको छ भन्ने पुष्टि गर्दैन र हालको नेपाल वायुसेवाको अवस्थाले पनि यही पुष्टि गर्छ। सामान्य सभामुख महोदय, आफै नियामक निकाय अनि आफै सेवा प्रदायक हुँदा क्यानको भूमिकामा पनि प्रश्नचिह्न खडा भइरहेको छ। अब नागरिक उड्डयन प्राधिकरणलाई नियामक निकाय र सेवा प्रदायक रूपमा छुट्याउने ढिला गर्नु हुँदैन। युरोपियन सेफ्टी अर्गनाइजेसन यासाको एयर सेफ्टी लिस्टबाट नेपाल हट्न नसक्नुको प्रमुख कारण एभिएसन सेफ्टी अथोरिटीको छुट्टै स्थापना नहुनु हो। तुरन्त एभिएसन सेफ्टी अथोरिटीको छुट्टै स्थापनाबारेको ऐन संसदमा पेश गरी पास गरेर लागू गरियोस्। यसमा हालको नेतृत्व नै बाधक भएको बुझिएको छ। उहाँको लिडरसिपमा हालसम्म हवाई दुर्घटनामा 100 बढीले ज्यान गएको छ र 7 दुर्घटना भइसकेको छ। यति हुँदासम्म नैतिकताका आधारमा उहाँले राजीनामा दिनुपर्ने होइन, तर उहाँ लाज पचाएरै भए पनि बसिरहनु भएको छ। यस्तो अवस्थामा सरकारले असक्षम नेतृत्वलाई तत्काल निलम्बन गरी कारवाही गर्न सक्नुपर्छ। त्यस्तै नेपालमा रहेका विद्यमान पुराना हवाई कानुन समय सापेक्ष र अन्तर्राष्ट्रिय कानुनको मापदण्ड अनुकूल छैनन् भन्ने तिनलाई फेरौँ, संशोधन गरौँ र एकीकृत कानुन बनाऊ। जनशक्तिहरू थप गरेर पर्याप्त हवाई सुरक्षा अनुगमन गर्न सरकार चुक्नु हुँदैन। यसपटकको छानबिन आयोग पनि कसैको स्वार्थमा कसैको खल्तीबाट झिकेका नामहरू हुन् र मन्त्रीज्यू निष्पक्ष आयोग गठन गर्न सुरुमै चुक्नु भएको छ। एभिएसन सेफ्टी चेकमा गम्भीर त्रुटि भएको देखिएको छ। फेरि फ्लाइटमा अनावश्यक मान्छेहरू चढ्न क्यानले किन अनुमति दिएको? त्यसैले एयरपोर्ट सुरक्षामा विशेष ध्यान दिन जरुरी छ। सभामुख महोदय, विद्यमान कानुनी व्यवस्थामा कमजोरी भए संशोधन गरौँ। कानुन अनुसार बनेका संयन्त्रले काम गर्न नसकेको भए संयन्त्र फेरौँ। तर के कारणले नेपालको हवाई सुरक्षा कमजोर हुन गएको छ? किन नेपालको हवाई सेवाप्रति विश्वास र भरोसा घटेको छ? र के कारणले राष्ट्रिय ध्वजावाहक कम्पनी चरम घाटामा छ? त्यसको कारण पत्ता लगाई सुधार गर्न विशेष पहल कदमी सुरु गर्न म आग्रह गर्दछु। अन्तमा, यसका अतिरिक्त जरुरी सार्वजनिक महत्त्वको प्रस्तावमा समावेश भएका सबै कुरामा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट यस सदन मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। सम्माननीय सभामुख महोदय, राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट माननीय सुविता गौतमज्यूले राख्नुभएको हवाई क्षेत्रलाई सुरक्षित बनाउने पाटोमा खेल्नुपर्ने भूमिका सहित त्यसको विषयमा राख्नुभएको जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव यस सम्मानित सदनमा छलफलको विषय बनेको छ।
माननीय संस्कृति तथा पर्यटन मन्त्रीज्यूको उपस्थितिमा माननीयज्यूहरू माझ यो सार्वजनिक महत्त्वको प्रस्ताव छलफलमा ल्याइँदै गर्दाखेरि म विशेष धन्यवाद दिन चाहन्छु सभामुखज्यू सहित यस सम्मानित प्रतिनिधि सभालाई। नेपालको इतिहासमा, यो हवाई उड्डयनको इतिहासमा सम्भवतः 1995 ताका नेपालमा एयरलाइन्स सुरु भएको हुनुपर्छ। तत्कालीन अवस्थामा रोयल नेपाल एयरलाइन्स भनेर सुरु भएको त्यो एयरलाइन्स आजसम्म आइपुग्दै गर्दाखेरि ठुला साना गरेर 61 हवाई दुर्घटना भइसकेका रहेछन् र 36 आन्तरिक, 8 अन्तर्राष्ट्रिय र 17 हेलिकप्टर दुर्घटना भएका रहेछन्। त्यसमध्येमा टिआइए त्रिभुवन इन्टरनेसनल एयरपोर्टभित्रै 5 ठुला दुर्घटना भइसकेका रहेछन्। हामी जब जब दुर्घटना हुन्छ, दुर्घटनाका विषयमा चर्चा गर्छौँ, छानबिन समिति बन्छ र कहिले त कहिले पाइलटलाई, कहिले प्राविधिक पाटोमा अरू कुनै विषयलाई दोष दिएर उम्किने गर्छौँ। हामीले धेरैचोटि सन् 1955 अहिलेसम्म आउँदै गर्दाखेरि कति त्यस्ता दुर्घटनाको विषयमा छानबिन समिति बने होलान् र कति सुधारका पाटाहरूमा त्यस्ता कामहरू पनि गरे होलान्, तर सुधारमा हामी कहाँ पुगेका छौँ आज हामीलाई प्रश्नसँग थाहा छ। मैले धेरै विषयमा कुरा राख्न चाहिँ केही महत्त्वपूर्ण विषयमा हामीले सुधार गऱ्यौँ भने हामीले हाम्रो उड्डयन क्षेत्र मात्र होइन, हामीले समग्र सबै निगमहरू, सबै क्षेत्रहरू, देशको समग्र कायापलट गर्न सक्छौँ र त्यसमा कम्तीमा देशका महत्त्वपूर्ण राजनीतिक दलहरूले केही कुरामा प्रतिबद्धता जाहेर गरिदिए भने मात्र पनि धेरै कुरा सुधार गर्न सक्छौँ। भ्रष्टाचारले यति थिलथिलो बनायो सबै क्षेत्रमा र यो उड्डयन प्राधिकरण सँगसँगै नेपाल एयरलाइन्सलाई पनि यसले छोडेन। यसका प्रमुखहरू क्षमताको आधारमा विज्ञहरूलाई हायर गर्नुपर्ने हो, तर राजनीतिक दलसँग नजिक भएका कार्यकर्ता र दललाई सबैभन्दा मोटो रकम बुझाउन सक्नेलाई मात्र नियुक्ति गरिन्छ भनेर यही सदनमा चर्चा चलेको धेरैचोटि सुनिएको छ। यो दुर्भाग्यबाट हामी टाढा निस्किन सक्छौँ र दलीयकरण गर्ने र राजनीतिकरण गर्ने बाटोबाट हामी बाहिर निस्किन सक्छौँ भने हामीले थुप्रै कुरा सुधार गर्न सक्छौँ। त्यति मात्र प्रतिबद्धता जाहेर गरौँ, हामी धेरै कुरा गर्न सक्छौँ। सम्माननीय सभामुख महोदय, नेपाल एयरलाइन्स 1955-56 सुरु हुँदै गर्दाखेरि कोरियाको एयरलाइन्स त्योभन्दा अलिक पछाडि सुरु भएको हो, मलाई लाग्छ 1960 सुरु भएको हो। आज कोरियन एयरलाइन्ससँग 140 भन्दा बेसी विमान छन् र 101 भन्दा बेसी सहरहरूमा उसले सेवा दिन्छ र कोरियासँग 1988 नेपालले हवाई सम्झौता गरेको छ र 2004 निरन्तर कोरियाले हप्तामा 2006 निरन्तर हप्तामा 4 फ्लाइट गर्छ। माननीय मन्त्रीज्यूलाई यस सदनमा म केही कुरा सोध्न चाहन्छु। कोरिया एयरलाइन्स हामीभन्दा अलिक पछाडि सुरु भएको एयरलाइन्सले संसारभरि 101 देशमा सेवा दिँदै गर्दाखेरि नेपालसँग जम्मा जम्मी 4 ठुला विमान र 2 साना विमान, त्यसमध्ये पनि सबैवटा बिग्रिएर जम्मा 1 विमानले सेवा दिइरहेको छ। यतिखेर नेपालले कम्तीमा आफ्ना श्रमिक श्रम बेच्नको लागि बाध्य भएर विदेशीनुपर्ने ती देशहरूमा आफ्नो ध्वजाबाग पढाउनलाई काम किन नगरेको? आइकाओ, नेपाल आइकाओको सदस्य 1960 बन्यो र कोरिया पनि आइकाओको काउन्सिल मेम्बर हो। आइकाओले नेपाललाई जुनमा नेपाललाई काउन्सिल प्रेसिडेन्ट सर्टिफिकेटबाट सम्मानित गरिसकेको छ, सुधार गरेको छ भनेर, नेपालको उड्डयन क्षेत्र सुधार गरिसकेको छ भनेर सम्मानित गरिसकेको छ र जापान जस्तो देशले, मलेसियाले, दुहाले, साउदीले र इन्डियाले नेपाल एयरलाइन्स निर्बाध त्यहाँ उडान भर्न दिइरहेका छन् भने कोरियामा नेपालको तर्फबाट हवाई सम्झौता भएअनुसार हामी किन उडान गर्न सक्दैनौँ? जबकि त्यहाँ वार्षिक रूपमा गत वर्ष मात्र 22,000 नेपाली श्रमिक त्यहाँ जानुहुन्छ र करिब 70,000 भन्दा बेसी श्रमिकहरू त्यहाँ जानुहुन्छ भने हाम्रो ध्वजाबाग विमान त्यहाँ पठाउन हामीलाई केले रोकेको छ? हामीले साँच्चै संयुक्त प्रयास गर्दै गर्दाखेरि र भ्रष्टाचारलाई न्यूनीकरण गर्दै गर्दाखेरि नेपालको हवाई उड्डयन क्षेत्र मात्र होइन, मैले अघि भने जस्तै सबै क्षेत्रलाई सुधार गर्न सक्छौँ। कम्तीमा प्रतिबद्धता जाहेर गरौँ, भ्रष्टाचारलाई अन्त्यम गरौँ। धन्यवाद। जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव हवाई दुर्घटना सम्बन्धी आफ्नो धारणा राख्दै गर्दा सर्वप्रथम समर्थकको नाताले पनि माननीय सोभिता गौतमज्यूलाई धन्यवाद दिन चाहन्छु र विशेषतः यसमा धारणा राख्दै गर्दा मलाई झलझली पोखरामा भएको यति एयरलाइन्स जहाज दुर्घटनाको त्यो दिन, त्यो कालो दिन याद आइरहेको छ। सभामुख महोदय, त्यहाँ पनि लापरवाहीकै कारणले हामीले ठुलो 72 अकालमा मृत्युवरण गर्नु परेको दृश्य झलझली देख्नु परेको थियो। सभामुख महोदय, आज यति महत्त्वपूर्ण सार्वजनिक महत्त्वको प्रस्ताव यो गरिमामय सदनमा दर्ता भएको छ, तर
यो खाली कुर्सीहरूलाई मैले सुनाइराख्दा आज बोलु या नबोलु भन्ने कुरामा पनि मलाई भित्रभित्र हृदय पोलिराखेको छ सभामुख महोदय. नेपाल सरकार सञ्चालन गर्ने सरकारको तर्फबाट नेकपा एमालेका तिनजना मान्यजीवहरू हुनुहुन्छ, नेपाली काङ्ग्रेसबाट तिनजना मान्यजीवहरू हुनुहुन्छ र प्रतिपक्षका 8-10 जना मान्यजीवहरू हुनुहुन्छ. विशेष धन्यवाद म आज मान्यजीवहरूलाई भन्दा पनि नेपाल सरकारलाई भन्दा पनि सरकारको प्रतिनिधित्व गर्ने चाहिँ 2 जना मन्त्री चाहिँ मन्त्रीज्यू राज र राज्यमन्त्रीज्यूलाई चाहिँ म विशेष धन्यवाद दिन चाहन्छु. र म नेपाल सरकारको राष्ट्र सेवकमा खटिनुभएका उड्डयन मन्त्रालयका सम्पूर्ण कर्मचारीज्यूहरूले जो जो व्यवस्थापनमा खटिनुभएको छ ध्यान दिएर सुनिदिनुहोस्. नेपाली यात्री मात्र होइन अन्तर्राष्ट्रिय पर्यटक यात्रीको पनि व्यवस्थापनमा हामी झुकेका कारण आज देशको शिर अन्तर्राष्ट्रिय क्षेत्रमा विश्व सामु झुकेको छ. यो झुकाइ मलाई लाग्छ राजनीतिक स्थिरताको कारणले पनि हो जस्तो लाग्छ. त्यो कारणले गर्दा यति महत्त्वपूर्ण सार्वजनिक महत्त्वको प्रस्ताव यहाँ दर्ता हुँदै गर्दा हामी छलफलमा भाग लिँदै गर्दा हामी सम्पूर्ण चाहिँ एउटा नेपाली जनताको प्रतिनिधित्व गर्ने सांसदज्यूहरू यो सदनमा नहुँदा मलाई दुःख पनि लागेको छ. सभामुख महोदय, सभामुख महोदय, एकातिर युको कालो सूचीमा निरन्तर समावेश भइरहनु, अर्कोतिर निरन्तर हवाई दुर्घटना हुनु कुनै संयोग होइन. यो नेपालको हवाई क्षेत्रको ठुलो असफलता र जिम्मेवारी निकायको अकर्मण्यता हो. सन् 2003 नै नेपालको हवाई क्षेत्र असुरक्षित छ भनेर हवाई क्षेत्रसँग सम्बन्धित अन्तर्राष्ट्रिय सङ्गठनहरूले भनिरहँदा सन् 2024 आइपुग्दा पनि नेपालको हवाई क्षेत्र सुरक्षित बनाउने प्रयत्न प्रयास भएको छैन. फलस्वरूप अनाहकमा नेपाली आकाशमा दक्ष उड्डयन जनशक्ति र हवाई यात्रुले ज्यान गुमाइरहेका छन्. यो प्रत्येक यात्रुको जीवनसँग खेलवाड, नेपाल सरकारको असफलता र अन्तर्राष्ट्रिय जगतमा नेपालको बदनाम हो. सन् 2012 आइकाओ काउन्सिलका प्रेसिडेन्टले नेपालको विशेष भ्रमण गर्दा तत्कालीन राष्ट्रपति, प्रधानमन्त्री, परराष्ट्र मन्त्री, पर्यटन मन्त्री तथा उच्च पदस्थ पदाधिकारीहरूसँग भेट गरी नेपालको नागरिक उड्डयन प्राधिकरणलाई नियमनकारी र सेवा प्रदायक भूमिकामा छुट्याउनु पर्ने जोड दिनुभएको थियो. नेपालले सुधारको प्रतिबद्धता जनाएको थियो. 2016 आइकाओको 39 महासभामा नेपालको तर्फबाट सम्बोधन गर्दै तत्कालीन पर्यटन मन्त्री जीवनबहादुर साईले नेपालले नेपाल नागरिक उड्डयन प्राधिकरणलाई नियमनकारी र सेवा प्रदायक भूमिकामा छुट्याउने प्रतिबद्धता व्यक्त गर्नुभएको रहेछ. 2019 आइकाओको 40 महासभामा नेपालको तर्फबाट सम्बोधन गर्दै तत्कालीन पर्यटन मन्त्री मान्य योगेश भट्टराईज्यूले नेपालले नेपाल नागरिक उड्डयन प्राधिकरणलाई नियमनकारी र सेवा प्रदायक भूमिकामा छुट्याउने प्रक्रिया अघि बढिसकेको जानकारी दिनुभएको रहेछ. तर अहिलेसम्म यो सङ्ख्या छुट्याउने विधेयकको यो संसदमा दर्ता भएको छैन रहेछ. सभामुख महोदय, गएको वर्ष नागरिक उड्डयन प्राधिकरणलाई नियमनकारी र सेवा प्रदायक भूमिकामा छुट्याउने कुरा सरकारको नीति तथा कार्यक्रममा समेटिएको थियो. यो कहिले हुन्छ? 2076 फागुन 11 यो विधेयक राष्ट्रिय सभामा पेश भएर विधायन समितिमा छलफल भएर सुझावसहित प्रतिनिधि सभामा पठाइएको थियो. तत्कालीन मन्त्री मान्य प्रेम आलेले छलफलको लागि बैठकको सूचनामा आइसकेको पनि सोही दिन फिर्ता लिनुभएको रहेछ. मैले किन फिर्ता लिनुभएको भनेर सोद्धा रोक्यो भन्नुहुन्छ. रोक्ने किन? राष्ट्रिय सभामा पेश गर्दा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीज्यू नै भएको कारण यसको नैतिक जिम्मेवारी अब प्रधानमन्त्रीज्यूले पनि लिने हो कि? सडकका हालत उस्तै छन्. सडक दुर्घटनाका कारण दिनहुँ आम नागरिकले अकालमा ज्यान गुमाउनु परिरहेको छ. पछिल्लो केही वर्षदेखि सडकको अविगत अवस्था भएर आम नागरिकले हवाई यात्राप्रति आकर्षण बढ्दै गयो. विश्वभरि नै हवाई यातायात अन्य यातायातको तुलनामा सुरक्षित मानिन्छ. तर पछिल्ला दिनमा नेपालमा बढ्दै गएको हवाई दुर्घटनाले सरकारले प्रत्येक यात्रुको जीवनसँग खेलवाड गरेको छ. आम नागरिकका लागि न सडक सुरक्षित छ न त आकाश नै. यो नेपाल सरकारको असफलता र अन्तर्राष्ट्रिय जगतमा नेपालको बदनाम हो. यो सार्वजनिक महत्त्वको प्रस्तावमा मेरो आफ्नो प्रस्ताव प्रस्तुत गर्दै बिदा हुन चाहन्छु. धन्यवाद. अस्ति प्रतिपक्षी दलको नेताले बोल्नुभयो, दुनियाँ तताउन खोज्नुभयो, सरकारलाई खबरदारी गर्नुभयो, चुनौती दिनुभयो. चुनौती मात्रै दिनुभएन, धम्की दिनुभयो, मार्गदर्शन पनि दिनु होला कि भन्ठानेको. उहाँले पहिला पहिला जस्तै विद्रोहको भाषा बोल्नुभयो. हुन त त्यो उहाँको विशेषता थियो, किनभने हरेक जब सङ्कट काहीँ उहाँले देख्नुहुन्छ, उहाँले धक्का मारेपछि छलाङ हुन्छ अनि
महाविपत्ति सिर्जना गरिन्छ र चाहेको चीज प्राप्त गरिन्छ भनेर उहाँले त्यसरी गर्नुभयो। सत्ताको आवश्यकतै छैन, म त्यसमा लोभी नै छैन पनि भन्नुभयो। निरन्तर यस्ता केही कुराहरू गर्नुभयो र उहाँले अन्तिममा के भन्नुभयो भने लेखा समितिमाथि उसका काम कारवाहीहरूमाथि प्रश्न उठाउनुभयो। यस विषयमा केही आफ्ना कुरा राख्नै पर्नेछ। मलाई सोध्न मन लाग्छ, उहाँ यो सरकार माफियाको संरक्षणमा बनेको सरकार हो भन्नुभयो, त्यसो भयो भने एउटा कुरा गरौँ न त, उहाँले भनेको र हामीले भनेको कुरामा के भिन्नता भयो? लेखा समितिको निष्कर्ष के हो भने 22 अर्ब रुपियाँ महालेखा परीक्षकले बेरुजु देखाएको छ, त्यो पैसा उठ्नुपर्छ। हामीले भने त्यही हो, त्यो पैसा उठाउने जिम्मेवारी जसको छ, त्यो पैसा किन उठेन भनेर हामीले भनेको हो। त्यो पैसा उठाउने जिम्मेवारी लिएकोले पनि उठाएको देखिँदैन, उठाउन खोजेनन्, माफियाहरूको संरक्षण गर्न खोजे भनेर भन्ने प्रतिपक्षी दलको नेताले पनि फेरि दुईवटा पत्र लेखेर उठाउनु पर्दैन भनेर भन्नुभयो। त्यसो भए हामीले सोध्नु पर्यो, माफियासितको संरक्षण कसको पालामा कसरी भएको रहेछ, किन रहेछ? अब हामी सोध्छौँ, लेखा समितिले पुग्दैन भने संसदबाटै एउटा शक्तिशाली छानबिन समिति गठन गरियोस्, किन 22 अर्ब रुपियाँ उठेन, कसका कारणले उठेन, कसले पत्र लेखेर रोक्यो, त्यो चिज त चाहियो। 7 वर्षदेखि कोही मान्छे एउटै मान्छेले नेतृत्व त गरेको छ, अरू पनि हेर्नु छ त्यसभित्र। अरू 12-13 वटा कम्पनीहरूको आर्थिक अवस्था के छ, ती महँगा भए कि सस्ता भए? मेरो गाउँबाट अप्पर तामाकोसीको त्यो हाई टेन्सन लाइन आउँछ, त्यहाँ एकैचोटि एउटै मान्छेले त्यो सिन्धुपाल्चोकमा पनि काभ्रेमा पनि यहाँ लफीफेदीसम्म पनि एउटै मान्छेहरूले जग्गा किने, भट्टाभट पाखा किने, खेत किने, भिर किने, सबै किने, किन्ने मान्छे एउटै छ। अचानक किन जग्गा 25-30 हजार, 40 हजार रोपनीको जग्गा थियो, 1 लाखमा किनेको छ, ए देशमा उधुमै हुन आँटेछ किन भन्ठानेको, पछि त फेरि त्यो जग्गा त प्राधिकरणलाई त किन्ने मान्छेले 16 लाख रोपनीमा बेच्या पनि देखियो। यो सेटिङ होइन सभामुख महोदय, जनताले भनेको गएर हेरे हुन्छ। अनि सुशासनको निम्ति उभिएको कि कसैको व्यथिति गरिरहेको र केही लोकप्रियताका कारणले स्थापित भएको छविमाथि उभिएर लुटको स्वर्गमाथि धावा बोल्यो लेखा समितिले भनेर झम्टेको, यता त्यो त भन्नै पर्ने हो। छानबिन समिति यहाँबाट गठन गर्नुपर्छ, लेखा समितिले स्वतन्त्रतापूर्वक काम गर्न पाउँदैन भने म दावासाथ भन्छु कि यो अहिले बनेको सरकार योभन्दा गतिलो सङ्ख्या पुग्दैन। यो सङ्ख्याप्रति जनताको आशा छ, विश्वास छ, र यो समीकरणप्रति जवाबदेहिता पनि छ। प्रचण्डजीले अर्को पनि भन्नुभयो, उहाँले थम्कीपूर्ण प्रेम गीतको सुसेली हाल्नुभयो, म कहाँ नआउ है भनेर, कोही पनि आउनेवाला छैन, भ्रममा नबस्नु, एक्लै लड्नु भनेकै त्यही हो, खासमा चाहिँ त्यही कुरा हो। अर्को पनि छ, खोला खोलामा लगेर ट्रान्समिसन त्यो को मेसिनरी जुन हुन्छ त्यो ट्रान्सफर्मर लगेर खेत बाँधिया छ, खोला थुनिया छ 15 करोड 20 करोडको, त्यसमाथि प्रश्न उठाउन पाइँदैन। अनि कोही सांसदले बोल्यो भनेदेखि श्रद्धाञ्जली, मलाई राम्रो थाहा छ, भर्खर बौद्धल आएको थियो, काङ्ग्रेसको सरकार बन्नु, कर्मचारीको आन्दोलन उठ्यो, स्वर्गीय गिरिजाबाबुका बारेमा कतिचोटि पुतला बनाइयो, कतिचोटि शङ्ख फुकियो, खोइ 7 पल्ट उहाँ हुनुभयो, हेरेरै आएको छ त। केपी ओलीको बारेमा नि गरे गरेकै थियो, उहाँकै बारेमा नि गरे होला। त त्यस कारणले के छ भने देशको प्रधानमन्त्री भइसकेको मान्छेले डबल स्ट्यान्डर्डको कुरा गर्नुहुन्न यस्तो लाग्छ। बरु छेपारालले रङ्ग
फेर्न समय लगाउँछ होला, प्रचण्डलाई आफ्ना कुरा फेर्न समय लाग्दैन। कम्पिटिसन हुन्छ कि गराइदिउँ एकचोटि, यो हैरानै भयो। त्यस खालको एउटा स्थिति छ। कुलमानले त राम्रै गर्न खोजे होला, उठाउँछु पनि भन्ने होला, नउठाऊ भन्ने को रहेछ अस्तिबाट थाहा भयो, नउठाऊ भन्ने को रहेछ भन्ने कुरा ऊ त्यो रोस्टममा उभिएर बोल्ने मान्छेले नउठाऊ भनेको रहेछ, त्यस कारणले बजार तताउन खोज्ने यतापट्टि छेक्न खोज्ने कुरा भएन, त्यो कुरो मान्न सकिएन। अब अर्को एउटा कुरा के पनि छ भने, वैशाख सत्रको पत्र कसले लेख्या, को थियो प्रधानमन्त्री त्यतिखेर, किन लेख्या, त्यो नउठेको पैसा अब कसले तिर्छ, प्रश्न यो हो। त्यसैले आफू एउटा काम गर्ने, आफू बदमासी गर्ने, संरक्षण गर्ने, अर्कातिर फ्याट्ट फालिदिने, हिलो अर्का कहाँ छ्याप्दिने, त्यसको भयो भने अरू केही छन्, फेरि ज्यानभरि निलो रङ्ग पोतेर हिँडेका छट्टुस्याल जस्ता कुदिया छन्, र हामी पनि डम्बरु नै हौँ भनेर हिँडेका छन्, हिँड्नु तर रङ्ग खुइलिन्छ है साथी हो, रङ्ग खुइलिन्छ, कुरा चाहिँ बुझेर गर्नु, त्यो खालको एउटा स्थिति चाहिँ बनेको छ। अब त्यसो हो भने अर्को पनि एउटा कुरा हो, लेखा समितिको सभापति फेरौँ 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 के हो सभामुख महोदय, फेर्ने हो भने सबै समिति फेरौँ, मैले भनेको हो, मैले भनेको हो, उहाँहरूको हैसियतले त्यो दिए होइन, च्याखेदा हो मैले भनेको हो, जनताले दिएको होइन, आज जतिसुकै कुरा गरे नि जनताले दिएको होइन, जनताले एमाले र कङ्ग्रेसलाई नै दिएको, बाँकीलाई पनि दिएको, तर जनताले दिएको यो म्यान्डेट यो भर्डिक्ट चाहिँ केही पनि होइन। अनि बाहिर निस्किना साथ चाहिँ रन्थन्निएर, सत्ताबाट बाहिर निस्किना साथ रन्थन्निएर अनि आन्दोलनको हुङ्कार गरेर बङ्गलादेश बनाउने, बङ्गलादेश बनाएको त हामीले उही बेला देखाएको थियौँ नि, सिंह दरबार कब्जा गर्न आउँदाखेरि पनि हेरेर छ दिनपछि चिउरा खाएर फर्किया थियो, मर्या छैन, नेपाल र कङ्ग्रेस पनि आन्दोलनबाटै आएका हुन्, उद्यलित धेरै हुनु पर्दैन, यो एउटा कुरा चाहिँ भन्नै पर्ने भयो। एकजना सांसदले यहाँ बोल्यो भनेर ट्रोल बनाउने सङ्गठित रूपमा सबैतिर गरौँ, चिलिमेमा के भएको त्यो कुरा नि छानबिन गरौँ, जग्गा खरिदमा के भएको त्यो कुरा नि गरौँ, ट्रान्सफर्मर खरिदमा के भएको त्यो कुरा पनि गरौँ। हामीले भनेका छौँ कोही पनि कानुनी राज हो, जङ्गली राज होइन, हामीलाई पनि थाहा छ टिआरसी पास भइसक्यो, पुराना कुरा नगर्नेले पुराना कुरा नदोहोऱ्याए पनि हुन्छ, यदि गर्नु नै हुन्छ भने त्यो त कसरी जान्छ त, त्यो अभिशप्त पीडादायी इतिहास हो, त्यसको मृत्यु मान्छे मऱ्यो होला तर इतिहास मेटिँदैन, तर हामी त्यसमा सधैँ धुप हालेर रमाएर चाहिँ हिँड्नेवाला पनि छैनौँ। त्यही कुरा अब छन् कमी कमजोरी केही छन्, सरकारले कानुनी संशोधन गर्नुपर्ने, यो 237 परियोजना के हुन्छ, मध्यवर्ती क्षेत्रमा छन्, संरक्षित क्षेत्रमा छन्, अहिले हाम्रो उत्पादन कति छ, भारतसित लिएर आएको पनि कति छ, 14 करोड रुपियाँ नाफा छ जम्मा जम्बी, भारतसित बिजुली किन्दा र बेच्दाखेरिको, तर हामीले प्रशस्तै उत्पादन गर्नुपर्ने एउटा स्थिति पनि छ। अहिले सरकारले उत्पादन गरे कति 3,31 चान्छुन् मेगावाट बिजुलीमा सरकारले 1,242 नै उत्पादन गरेछ, बाँकी निजी क्षेत्रको छ, त्यसमध्ये यो अहिले प्रक्रियामा रहेकाहरू चाहिँ झन्डै 10,000 छन्, 10,000 मेगावाट बिजुली छ, जसमध्ये थुप्रै योजनाहरू निर्माणाधीन पनि छन्, तर 237 यस्ता योजना छन् जो समस्यामा पनि परेका छन्, त्यतातिर हामीले छलफल गरेका छौँ, कहाँ कहाँ पर्छन् ती, लाइसेन्स दिइसकिया छ, अनुमति पत्र दिइसकिया छ, तर हाम्रा कयौँ वनका कानुनले, संरक्षण क्षेत्रका कारणले, निकुञ्जका कारणले, अनेकौँ कारणले उनीहरू एउटा अन्यलग्रस्त अवस्थामा छन्, त्यसलाई हामीले सुधार गर्नुपर्ने अवस्थातिर हाम्रो ध्यान छैन। हामीले माया दुईवटा कुरा हो, जम्बा जम्बी विद्युत प्राधिकरणले पैसा नउठाउन खोजेको जस्तो लाग्दैन, पैसा उठाउन चाहिँ खोजेको छ, के चाहिँ पठाउँदैन भने विद्युत प्रयोग गरेको लोड प्रोफाइल डाटा चाहिँ पठाउँदैन, त्यो पठाउनु पर्यो, पैसा 22 अर्ब उठाउनुपर्छ, लेखा समितिको कुनै सदस्य एमाले होस् काङ्ग्रेस होस् कुनैले पनि त्यो पैसा उठाउनुपर्छ हुन्न भनेर बोलेको छैन, गलत भाष्य निर्माण गर्ने समितिमा गुन्डागर्दी जस्तो कुरा गरेर यहाँ आएर धम्क्याएर, सत्य एउटै हुन्छ, सत्य एउटै हुन्छ जसलाई तथ्यले समर्थन गर्नुपर्दछ, त्यसकारण
हामीले भन्न चाहेको कुरा के हो भन्दाखेरि चाहिँ प्रधानमन्त्री यस्तो प्रधानमन्त्री उस्तो आफू बस्दाखेरि कतिपल्ट बस्नुभयो यो सरकारमा कुनै सरकार छ यस्तो हिसाब गर्नुहोस् यो पन्ध्र वर्षमा दसपल्ट बस्नुभएको छ होला यो बिचमा भएका सबै कुराको जसअब जसको जवाफदेही त बोक्नुपर्छ हो कि त्यो कुरा बोक्न नसक्ने त्यतापट्टिको जवाफदेही त नलिने अनि ढल्या भोलिपल्ट एउटा कुरा बन्या भोलिपल्ट अर्को कुरा गर्ने कुराले वास्तवमा राम्रो काम चाहिँ गर्न सक्दैन र यसले अनावश्यक खालको हामीलाई पनि भन्न मन छैन किन भन्नु भनेर हामी आफ्नो काम गरिरहेका छौँ त्यसमा प्रश्न उठाएर हतोत्साहित गर्ने कुरा स्वीकार्य हुन्न लेखा समितिले निर्वाचन किन लेखा समितिको सभापति चाहिए रहेछ भने यतापट्टि प्रश्न सोध्यो भनेर रहेछ नि त दिन्छौँ हामी तर सबै बदलिनुपर्छ यही हो जनताले समय सकियो धन्यवाद छ अझै पनि एउटा चाहिँ मैले भन्नुपर्ने छ यो रोक्ने प्रचण्ड नै हो यो नउठाउने प्रचण्ड नै हो उहाँले लेखेको उहाँले जवाफ दिनुपर्छ उहाँलाई हामी स्पष्टीकरण सोध्छौँ संसदले सोध्नुपर्दछ समितिले नि त्यही सोध्न चाहेको हो सभामुख महोदय अरूमाथि हिलो छ्याप्नु हुन्न आउनुपर्छ त्यो कुरा किन नदिएको किन पत्र लेखेको त्यो दुईवटा नतिर नतिरे नै हुन्छ भनेर त्यो चाहिँ चाहिन्छ विपक्षी दलका नेताले बोल्दै गर्दा म अनुपस्थित थिएँ मलाई सुन्न मन थियो हिजो पत्रिकामा एउटा टिप्पणी पढिसके पछाडि अझ सुन्न मन भयो र मैले रेकर्डमा गएर सुनेँ मलाई सुन्ने गर्दा ठिकै लाग्यो कतिपय कुरा चित्त पनि बुझ्यो खास गरी केमा भने प्रमुख विपक्षी दलको नेताको तर्फबाट सरकारलाई राम्रोसँग खबरदारी गरिएको थियो थुप्रै प्रश्नहरू गरिएको थियो स्वाभाविक रूपमा आलोचनाहरू थिए कटाक्षहरू थिए मलाई लाग्छ अपोजिसनको कामहरू मध्येको मुख्य काम हो यो लोकतान्त्रिक प्रणालीमा सरकार हुन्छ प्रतिपक्ष संवैधानिक प्रबन्ध मात्र होइन सामान्य सभा महोदय यो व्यवस्थालाई सार्थक बनाउने हो भने प्रभावकारी प्रतिपक्ष अनिवार्य शर्त हो त्यस कारणले गर्दा पनि मलाई ठिक लाग्यो यद्यपि उहाँका प्रश्नहरूमाथि मेरा प्रतिप्रश्नहरू रहने नै भए आलोचनाहरू सुन्ने गर्दा केही दिन अगाडि तपाईँ आफै सरकारमा हुनुहुन्थ्यो भनेर बोल्न मन नलागेको होइन समावेशी समावेशी भन्दै गर्दा ऐना देखाउन मन नलागेको पनि होइन त्यो अरू कुनै बेलामा गरौँला सरकारका सन्दर्भमा पनि केही गम्भीर आरोपहरू थिए यसका बारेमा पनि म अहिले केही धेरै भन्दिनँ सुशासनका सन्दर्भमा सरकारले यसको खण्डन गर्छ मेरो विश्वास छ तर खण्डन गर्दै गर्दा तर्कको आधारमा होइन तथ्यको आधारमा गाली होइन प्रमाणको आधारमा बोली होइन कर्मको आधारमा सरकारले गर्नुपर्छ गरोस् भन्ने मेरो शुभकामना पनि छ र मेरो विश्वास पनि छ समाजले सभामुख चाहिँ यहाँसम्म ठिक थियो तर सुन्दै गइसकेपछि एउटा सन्दर्भ आइसकेपछि भने असाध्य खड्कियो खड्किने भन्दा पनि एक प्रकारले असह्य भयो पूर्व प्रधानमन्त्रीले बोल्दै गर्दा नेपाल बङ्गलादेश होला श्रीलङ्का होला भनेर भन्नसम्म भ्याउनु भयो धर्मपापमा विश्वास नगर्ने भएकोले श्राप दिएको त पक्कै होइन होला तर्साउनु खोज्नु भएको होला यसको बारेमा एकजना पत्रकार मित्र बसन्त बस्नेतको टिप्पणी मैले यहाँ सुनाउनै पर्छ उहाँले के लेख्नु भएको छ भने एउटा किस्साको सन्दर्भबाट समाननीय प्रचण्ड अन्तर्विरोधमा खेल्न यति खप्पिस हुनुहुन्छ कि परि आयो भने आफ्नै नातिहरूमध्ये पनि हजुरबासँग को सुत्ने भनेर झगडा लगाइदिन पनि सक्नुहुन्छ त्यसपछि लामो लेख्नुभएको छ त्यो यहाँ धेरै सान्दर्भिक छैन अनि उहाँ भन्नुहुन्छ सामाजिक विस्फोटहरू उत्पन्न हुनसक्ने सम्भावनाहरू छन् नभएका होइन निराशा छ उकुसमुकुस छ तर हसिना बेग झैँ नेपाली नेता कुनै कारणले भाग्ने दिन आयो भने प्रचण्ड मात्रै चैनले खुमलटारमा सुत्न भने पाउनुहुन्न त्यसैले बोल्दै गर्दा बरालिएर कति पर गएर बोलेछु भनेर प्रचण्डले आत्मसमीक्षा गर्नुपर्छ भनेर उहाँले भन्नुहुन्छ गर्नु चाहिँ गर्नुहुन्न मलाई थाहा छैन म त्यतातिर धेरै जान पनि चाहन्न गर्नुहोस् भन्ने मेरो पनि अनुरोध छ किन धेरै पटक गल्ती गरेँ गल्ती गरेपछि पछि गएर गल्ती भयो भन्नुभएको छ यसमा धेरै पर गएर नभन्नुहोला समयमा भन्नुहोला भन्ने छ किनकि सामान्य सभामुख महोदय अपोजिसन सरकारको अपोजिसन हो अपोजिसनले जमेर यहाँभित्र विषय राख्नुपर्छ प्रतिवाद गर्नुपर्छ कहिलेकाहीँ पर्यो आफ्नो विषय ठिक छ भन्ने लाग्यो भने त यहाँ लडेर सरकारलाई घुँडा पनि टेकाउनुपर्छ अस्ति भर्खर हामी लडेरै आएको पर्यो भने त्यो पनि गर्नुपर्छ अपोजिसनले यस्तो गर्ने कुराहरू सामान्य पनि हुन्छन् त्यो अवाञ्छित हुँदैन तर एउटा कुरा ख्याल गर्नुपर्छ सम्माननीय सभामुख महोदय अपोजिसनले त्यसमाथि पनि यत्रो वर्ष प्रधानमन्त्री भएर चलाएर आएको एउटा जिम्मेवार राजनीतिक दलको जिम्मेवार नेताले जसले भोलि कुनै पनि बेलामा फेरि कुनै बेला देशको जिम्मेवारी लिनुपर्ने पनि होला यी तमाम सन्दर्भमा दलका कुरा एउटा दल यत्रो महत्त्वपूर्ण दलले
के ख्याल गर्नुपर्छ भने अपोजिसनमा बस्दै गर्दाखेरि पनि ऊ स्टेटको अपोजिसन होइन, ऊ सिस्टमको अपोजिसन होइन, ऊ सरकारको मात्र अपोजिसन हो, यो सिस्टमको अङ्ग हो, यसको भाग हो, सरकारले पनि त्यसको सम्मान गर्नुपर्छ, गरि पनि रहेको छ, गर्नु पनि पर्छ, गरेन भने हामी छौँ, गर्नुपर्छ भनेर सँगसँगै भन्ने, सम्झाउने, घचघचाउने, दबाब दिने। तर प्रतिपक्षले पनि त्यो आफ्नो जिम्मेवारीलाई बुझ्नुपर्छ, खास गरिकन विपक्षी दल जसले यो जिम्मेवारी लिएको छ एक क्षणको लाभको लागि, एक क्षणभित्र आफ्नो दलमा अप्ठ्यारो परेको छ त्यसैले दलको साथीहरूलाई यसो गएर म जुरुक्क उचाल्छु भन्ने आफ्नो छेडेको कुरा पुरा गर्नका लागि, कुनै अन्तर्विरोधमा खेल्नका लागि यति धेरै पनि बरालिनुहुन्न कि आफूले लगाएको आगोले आफैलाई पोल्न सक्छ, आफैलाई जलाउन सक्छ, बाल्न सजिलो छ सम्माननीय सभाको महोदय, निभाउन गाह्रो छ। उत्तेजनाको राजनीति बढो सजिलो हुन्छ, चेतनाको राजनीति एकदमै गाह्रो हुन्छ, आवेग ओकल्न सजिलो हुन्छ, विवेकपूर्ण ढङ्गले सम्हाल्न गाह्रो हुन्छ, र यो बडो चाँडो सल्किन्छ। हेर्नुहोस् यो हाई गरेको जस्तै हो, यहाँ उत्तेजनाको राजनीति बिक्छ भन्न थालिसके पछाडि यही सदनमा म देख्न थालेको छु, एउटाले गरेको छ, अर्कोले गरेको छ, चलेको चलै छ, यो बढ्दै जान्छ सम्माननीय सभाको महोदय, यसलाई सम्हाल्न सकिँदैन। त्यस कारणले गर्दा सम्माननीय सभाको महोदय मार्फत म यो विषयमा जसरी पत्रकार विश्लेषक वसन्त बस्नेतले भन्नुभयो पक्कै पनि ध्यान पुग्छ भन्ने अपेक्षा राख्दछु। यसको बाछिटाहरू यहाँभित्र भएको बहसमा देखिन थालेका छन्। यसको एउटा उदाहरण भ्रष्टाचार सम्बन्धी ऐन पनि हो। भ्रष्टाचार जन्य कसुरमा थाहा भयो भने 5 वर्षभित्रमा मात्र यसको हदम्याद हुन्छ भन्ने एउटा विधेयक संसदमा आएको छ, विचाराधीन छ, राज्य व्यवस्था समितिमा अहिले छलफल चलिरहेको छ, यसमा व्यापक जनचासो छ, एकदमै धेरै सल्लाह सुझाव दिनुभएको छ, खबरदारी गर्नुभएको छ, एकदमै स्वागत योग्य छ। हामीले खोजेको संसदीय व्यवस्था यस्तै हो, जहाँ विधायकहरू विधेयकमा छलफल गर्दै गर्दा, कानुन बनाउँदै गर्दा आम नागरिकले उनलाई आफ्नो प्रतिनिधि भन्ठानुन् र प्रतिनिधिलाई सुझाव दिउन्, खबरदारी गरून्, प्रश्न गरून्, यही नै खोजेको। तर यो बेलामा हाम्रो जिम्मेवारी होइन उनलाई सत्य तथ्य बताउने, म त्यो विधेयकमा संशोधन हाल्ने संशोधनकर्तामध्ये एउटा हुँ, मलाई कसैले सोध्नु हुँदै गर्दा मैले के बताउने गरेको छु भने मैले विधेयकमा संशोधन राखेको छु, हदम्याद पूर्ण रूपमा खारेज गर्नुपर्छ भने मेरो संशोधन छ, हदम्याद यो विधेयकमा पर्दैन, कानुन बन्दै गर्दा हुँदैन, रहँदैन, हदम्याद 5 वर्ष 10 वर्ष 15 वर्ष होइन, हदम्याद भन्ने शब्दै त्यहाँभित्र रहँदैन। म यति विश्वासका साथ मलाई फोन गर्ने वा ती विषय उठाउने साथीहरूलाई भनिरहेको छु। तर हामी भन्दै जाँदै गर्दा के भन्न थाल्यौँ भने यी अरूले पारित गर्न खोज्दैछन् तर मेरो लासमाथि टेकेर भए पनि म रोक्छु, यही हो हामीले भन्ने, हामी कसै जिम्मेवारी छैन, हामी उत्तेजनाको व्यापार मात्र गरेर राख्ने हो, हामीले बताउँ